खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 4 गते बुधबार मार्च 17 तारिक सन् 2021 नेपाल सम्वत 1141 फाल्गुन शुक्ल पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। शीतल निवासमा सर्वदलीय बैठक, ताजा जनादेशमा जानुपर्ने प्रधानमन्त्रीको प्रस्ताव, नेताहरूको आपत्ति, दलीय सहकार्य खोज्न राष्ट्रपतिको सुझाव। नेकपा एमालेको विवाद उत्कर्षमा दुवै पक्ष आफ्नै अडानमा, संसदले विधेयकहरू अगाडि बढाउन नसकेकोमा सरकारको असन्तुष्टि, सत्ता समीकरणमा जसपालाई कुर्दै माओवादी केन्द्र। स्थानीय तहमा प्रशासनिक खर्चको सीमा तोकियो। शैक्षिक सुधार कार्यक्रमका लागि 76 स्थानीय तहले आवेदन नै दिएनन्। बाह्य व्यापारमा भारतको परनिर्भरता बढ्यो। एस्ट्रेजेनेकाको खोप सुरक्षित रहेको विश्व स्वास्थ्य संगठनको दावी। चिनिया प्रभाव बढेकोमा अमेरिका चिन्तित। भारतको बाटला हाउस काण्डका अभियुक्तलाई मृत्युदण्डको सजाय। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याण र सामाजिक युवा क्लब विजयी। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक र त्यसको प्रसङ्ग सम्बन्धी खबर। संसद पुनस्थापनापछि राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। बैठकमा उहाँले दलीय सहकार्य खोज्न सुझाव समेत दिनुभएको छ। बैठकको प्रारम्भमा संक्षिप्त लिखित भाषण गर्दै राष्ट्रपति भण्डारीले भन्नुभयो, कोभिड-19 पछि यसरी सामूहिक छलफल र भेट भएको थिएन। बसौं चिया खाउँ भनेर बैठक बोलाएको हुँ। अर्को, म बंगलादेशको भ्रमणमा पनि जाँदैछु। यो विषय पनि तपाईसँग राख्न चाहेको हुँ। हामीले शिक्षा, स्वास्थ्य र जलवायु परिवर्तनको विषयमा पनि छलफल गर्ने बेला आएको छ। लगतै कांग्रेस सभापति शेरबहादुर देउवाले छोटो बोल्नुभयो। राष्ट्रपतिज्यूलाई बंगलादेशको भ्रमणका लागि शुभकामना समेत दिनुभयो। देवाको नजिकै बस्नुभएका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभयो, संविधान र लोकतन्त्रमाथि प्रहार हुने गरी संसद विघटन गर्दा यस्तो छलफल गर्नु भएन। अहिले यो छलफलको के अर्थ? संसद पुनस्थापना भएको छ। अब कहिले अरू विषयमा के सल्लाह चाहियो, के परामर्श चाहियो? पौडेलले प्रश्न गरेपछि राष्ट्रपतिको जवाफ थियो, मैले त संविधान अनुसार सरकारले गरेको सिफारिस कार्यान्वयन गर्ने हो, आफ्नो निर्णय गरेको होइन। संविधानको मैले संरक्षण गरेको हुँ। त्यसपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, चियापान आयोजना गर्नुभएकोमा राष्ट्रपतिज्यूलाई धन्यवाद। बंगलादेश भ्रमणको शुभकामना पनि छ। बैठक करिब करिब सकिए जस्तो भयो। सबै उठ्न थाले। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले म बोल्छु, केही कुरा राख्छु भनेर भन्नुभयो। बैठकमा ओलीले भन्नुभयो, सर्वोच्चबाट संसद पुनस्थापनाको फैसला भएको छ। संसद पुनस्थापनापछि यसले प्रभावकारी काम गर्न सकेको छैन। काम गर्ने अवस्था पनि छैन। परिणाममुखी नहुने संसदतिर फर्कनुभन्दा सबै मिलेर चुनावतिर लागौं। प्रधानमन्त्री ओलीले ताजा जनादेशको बाटोमा जानुपर्ने भनेपछि कांग्रेस वरिष्ठ नेता पौडेल पुनः जंगिनुभयो। मौन रहनुभएका पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोटो बोल्नुभयो। अहिले जे विषयका लागि बोलाइएको थियो र जे विषयमा छलफल भयो तालमेल मिलेन। प्रधानमन्त्रीले जसरी सुरु गर्नुभयो, छलफल मलाई ठिक लागेन। म धेरै छलफल गर्न चाहन्न। यो अनावश्यक विषयमा बहस गर्ने थलो मात्र हो। नेताहरूको बोल्ने क्रम सकियो र राष्ट्रपतिले बोल्न खोज्नुभयो।
उहाँले भन्नुभयो लोकतन्त्रमा चुनाव स्वाभाविक हो, यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। चुनावमा जाने कुरा लोकतान्त्रिक हो, यसलाई नकारात्मक रूपमा लिन भएन, तर निर्वाचनमा जाने नजाने तपाईहरूले नै निर्णय गर्नुपर्ने हो। अब नेकपा एमाले विवादको प्रसंग सत्तारूढ नेकपा एमाले फुटको संघारमा पुगेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र झरनाथ खनाल समूहले आज र भोलिका लागि बोलाएको राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएको छ भने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले गुटगत भेला गरे कारबाहीको डण्डा चलाउने चेतावनी दिएको छ। अध्यक्ष ओली पक्ष 28 फागुनमा गरिएको केन्द्रीय सदस्यहरूको मनोनयन, नेताहरूको जिम्मेवारी हेरफेर, विधान संशोधन लगायतका निर्णयबाट पछि नहट्ने मनस्थितिमा छ। तर नेपाल खनाल पक्षले पार्टी विधान विपरीत निर्णय गरिएको भन्दै खारेज गर्नुपर्ने अडान राखेको छ। राष्ट्रिय भेला नरोक्ने र चैत 7 मा बोलाइएको केन्द्रीय कमिटी बैठकमा पनि नजाने, बरु समानान्तर कमिटीको अभ्यास गर्ने नेपाल खनाल समूहको तयारी छ। एमालेको नेपाल खनाल पक्षले आज र भोलिका लागि बोलाइएको कार्यकर्ता भेलामा 2000 भन्दा बढी कार्यकर्ता सहभागी हुने पनि दावी गरेको छ। भेलाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रचार विभागका प्रमुख योगेश भट्टराईले भन्नुभयो, कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन, हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। प्रधानमन्त्रीलाई त्यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने छुट्टै भेला नगर्न त्यसअघि नै आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले पार्टीको नाममा नेपाल पक्षले छुट्टै गुटको भेला गरे कारबाही गर्ने पनि हिजो बालुवाटारमा आयोजित चियापान कार्यक्रममा चेतावनी दिनुभयो। म भोलिको भेला सुन्दैछु, भोलि भेला आयोजना गरेका छ अरे, आह्वान गरेका छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा शरीक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन, ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। नेकपा एमालेको एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले भने वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको थियो। हिजै एमाले एकता राष्ट्रिय अभियानका लागि कार्य सम्पादन समितिको पूर्ण बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्नुपर्ने र एमालेको एकता कायम गर्न सबैले साझा सहमतिका साथ अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादी केन्द्र संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। हिजो सिंहदरबार स्थित दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामा माग गरेको सांसदहरूले बताएका छन्। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने बारेमा पनि दलमा छलफल भएको सांसद वर्षमान पुनले बताउनुभयो। यस्तै नेता पुनले जनता समाजवादी पार्टीको चैत 5 मा बस्ने बैठकपछि सत्ता समीकरणले मूर्त रूप पाउने पनि बताउनुभयो। त्यो माओवादी केन्द्र, कांग्रेस र जनता समाजवादीको बीचमा गठबन्धन बन्छ। किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनु पर्छ भनेर एकै ठाउँमा उभिएर त्यस बारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो। बैठकले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई चयन गरेको छ। त्यस्तै राष्ट्रिय सभा संसदीय दलको नेतामा दीनानाथ शर्मालाई चयन गरिएको छ। नेकपा एमाले विवादको प्रसंगमा दलहरूले फरक फरक बैठक गरेर आफ्ना धारणा व्यक्त गरिरहँदा एमालेको भावी राजनीति अब कसरी अगाडि बढ्ला, के एमालेका दुई समूह एक ठाउँमा आएर फेरि सहमतिका साथ अगाडि बढ्ने सम्भावना छ अथवा एमाले विभाजनतिर जाला, हामीले राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेलाई सोधेका छौं।
संवादको ढोका खोले पनि त्यसमा चाहिँ कुनै प्रगति नभएको कारणले गर्दा मानव नेपाल अनि झलनाथ खनाल समूहले समानान्तर गतिविधि र समान्तर संरचना चाहिँ अगाडि बढाउने निर्णय गरेको कारणले गर्दा सत्तारूढ नेकपा एमाले भित्रको विवाद अत्यन्त पेचिलो बनेको छ। यदि आकस्मिक रूपमा कुनै घटनाक्रम विकसित भएन भने अर्को विभाजनको दिशातर्फ पनि जान सक्छ। आकस्मिक घटनाक्रमको कुरा गर्नु भने त्यो भनेको अध्यक्ष ओलीले 28 गते गरेका निर्णय खारेज गर्ने नेपाल र खनाल उहाँहरूले माग गर्नु भएको छ, त्यसमा सहमत हुनुहोला अथवा वरिष्ठ नेता खनाल र नेपाल पक्षले 28 गतेको निर्णयलाई फेरि स्वीकार गरेर अगाडि बढ्नुहोला त? यथास्थितिमा विश्लेषण गर्दा 28 गते निर्णयबाट न केपी ओली पछाडि हट्न सक्ने संकेत देखिन्छ, न नेपाल खनाल पक्षले नै त्यो निर्णयलाई स्वीकार गरेर नेकपा एमालेलाई चाहिँ अगाडि बढाउने सम्भावना देखिन्छ। यद्यपि राजनीतिको सम्भावनाको खेल हो, कहिलेकाहीँ चाहिँ आकस्मिक रूपमा घटनाक्रम पनि विकसित हुन्छ, कहिलेकाहीँ चमत्कारिक रूपमा पनि घटनाक्रम विकसित हुन्छ। चमत्कार भएन र आकस्मिक रूपमा कुनै घटनाक्रम विकसित भएन भने अब यथास्थितिमा चाहिँ नेपाल खनाल पक्षले आफ्नो समर्पण गरेर अगाडि बढ्ने सम्भावना क्षीण प्राय देखिन्छ। दुवै पक्षले जित्ने गरी र नेकपा एमाले बिउतिसकेपछि यसले फेरि तङ्ग्रिने अवस्थामा पुग्नको लागि कसले के गर्नु पर्यो? विशेष गरी 28 गतेको निर्णयबाट मलाई लाग्छ यदि यसबाट चाहिँ प्रधानमन्त्री एवं अध्यक्ष ओली पछाडि हटेर यदि पुनर्विचार गर्नु भएन भने अन्य अरू कुनै कारणले प्रभाव परेन भने नेकपा एमालेको वैधानिक एकीकृत अस्तित्वमाथि अर्को प्रश्न चिन्ह खडा हुन सक्छ। यदि खनाल नेपाल समूह नेकपा एमाले भित्रै रह्यो र पार्टी अगाडि बढ्ने स्थिति आयो भने फेरि विगतमा जस्तै गुट उपगुट र विवाद नेकपा एमाले भित्र देखिएला। अहिले के भन्न सकिन्छ यस बारेमा? नेपाल खनाल समूहले पनि यदि सम्मानजनक सहमति नभए कठोर कदम लिने तर ओलीसँग आत्मसमर्पण नगर्ने नीति लिएको कारणले गर्दा यथास्थितिमा ओलीको सरकार रहने र यथास्थितिमा चाहिँ नेकपा एमाले अगाडि बढ्ने सम्भावना ओली नेपाल खनाल समूहको रणनीतिको आधारमा विश्लेषण गर्दा कमजोर देखिन्छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा दूधको मूल्यमा उपभोक्ता र किसान दुवै ठगिँदै हामीले दुध बेच्छौं, हामीले दुधको मूल्य बजारमा एकदमै महँगो रूपमा बिकेको छ, त्यसपछि हामी किसानहरूले पाउने रेट पाएका छैनौं। स्थानीय तहमा प्रशासनिक खर्चको सीमा तोकियो। शैक्षिक सुधार कार्यक्रमका लागि 76 स्थानीय तहले आवेदन नै दिएन। बाह्य व्यापारमा भारतसँगको परनिर्भरता नेपालको बढ्यो लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। भूमि सम्बन्धी समस्या समाधान आयोगको 35 दिने सूचना। भूमि सम्बन्धी समस्या समाधान आयोग 2076 गठन हुनु पूर्वका विभिन्न आयोग कार्यदल वा समितिले वितरण गरेका जग्गाहरूको स्वामित्व वा दर्ता श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा कुनै पनि समस्या भए आवश्यक प्रमाण कागजात सहित यस आयोगबाट जारी भएको अधुरा कार्य सम्पादन कार्यविधि 2077 को अनुसूची 2 बमोजिम जिल्ला समन्वय समितिको कार्यालयमा रहेको यस आयोगको जिल्ला समितिमा यही चैत 14 गते भित्र निवेदन पेश गर्न हुन सम्बन्धित सबैको जानकारी लागि यो सूचना प्रसारण गरिएको छ। सम्बन्धित व्यक्तिले पेश गर्नुपर्ने निवेदनको ढाँचा यस आयोगको वेबसाइट www.lirc.gov.np बाट डाउनलोड गरी वा आयोगको सम्बन्धित जिल्ला समिति र सबै स्थानीय तहबाट निशुल्क प्राप्त गर्न सकिनेछ। साथै गत फागुन 10 गतेको गोरखापत्रमा प्रकाशित यस आयोगको 35 दिने सूचना पनि हेर्न सक्नुहुनेछ। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 016616 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले काठमाडौँबाट आज छापेका खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा 76 स्थानीय तहले आवेदन नै दिएनन् शीर्षकमा खबर लेखिएको छ। देशभर रहेका झण्डै 28,000 सरकारी विद्यालय मध्ये चालू आर्थिक वर्षमा 5,393 वटा विद्यालयले मात्रै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि आवेदन दिएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका परियोजना सञ्चालन गर्न इच्छुक सामुदायिक विद्यालयसँग कार्यक्रम प्रस्ताव माग गरे अनुसार निश्चित मापदण्ड पूरा गरेका विद्यालयले प्रस्ताव पेश गर्नुपर्ने कानूनी प्रावधान छ, तर 76 स्थानीय तहले निवेदन नै नदिएको पाइएको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा स्थानीय तहमा खर्चको सीमा शीर्षकमा खबर लेखिएको छ। सरकारले स्थानीय तहका लागि प्रशासनिक खर्चको सीमा निर्धारण गरेको छ। स्थानीय जनप्रतिनिधिले मनपरी खर्च गर्न थालेपछि आर्थिक सुशासन कायम गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशिका बनाएको हो। निर्देशिका अनुसार अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुखको अध्यक्षतामा हुने बैठकको भत्ता 1,500 व्यवस्था गरिएको छ। अन्य पदाधिकारी वा कर्मचारीको अध्यक्षतामा हुने बैठकमा 1,200 रुपैयाँ तोकिएको छ। उनीहरूले दिनमा 2 वटा बैठकको मात्रै भत्ता लिन पाउनेछन् भने चिया र खाजा खर्च बापत 250 रुपैयाँ मात्रै लिन पाउनेछन्। बाह्य व्यापारमा भारतसँगै बढी साझेदारी शीर्षकमा खबर लेखिएको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा भारतीय परनिर्भरता बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले यो आर्थिक वर्षको 7 महिनामा भारतसँगको व्यापार निकै बढेको प्रतिवेदन सार्वजनिक गरेको छ। यस अवधिमा भारतबाट भएको आयात पोहोरभन्दा 7.1%ले बढिरहेको छ। नागरिक दैनिकले पहिलो पन्नामा निर्यात उकास्न पूर्वाधारको खाँचो शीर्षकको आवरण कथासहितको खबर छापेको छ। नेपालमा अबको 5 वर्षपछि अति कम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले सन् 2026मा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। तर विकसित मुलुक भएपछि दात्री निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान त घट्ने नै छ। अन्तर्राष्ट्रिय व्यापारमा दिएका सहुलियत र सुविधा पनि कटौती हुनेछन्। त्यसका लागि नेपाललाई पूर्वाधार उकास्नुपर्ने ठूलो खाँचो र चुनौती देखिएको दिलीप पौडेलले लेख्नु भएको छ। पहिलो पन्नामै जसपाको दौडधुप, मुद्दा सम्बोधन कि सत्ता प्राप्ति शीर्षकको खबर छ। नयाँ सत्ता समीकरणका लागि दौडधुप तीव्र छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हटाउने कि बचाउने भन्नेमा मुलुकको राजनीति केन्द्रित बनेको छ। यसमा प्रतिनिधि सभामा चौथो दलको हैसियत रहेको जनता समाजवादी पार्टी निर्णायक बन्ने देखिन्छ। तर जनता समाजवादी पार्टीले सत्ता प्राप्ति गर्ने कि मुद्दालाई सम्बोधन गराउने भन्ने निर्णय भने गरिसकेको छैन। सबै पत्रपत्रिकाहरूले संसद बैठकको खबरलाई पनि लेखेका छन्। सरकारले आफूले पठाएका एजेन्डा र विभिन्न विधेयकहरू अगाडि नबढाएकोमा असन्तुष्टि व्यक्त गरेको छ। संसदको बैठक सही तरिकाले अगाडि नबढेको भन्दै सरकारले असन्तुष्टि पोखेको हो। हिजो संसदको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, सदन सुचारू ढङ्गले अगाडि लगाउने भने सरकारसँग त तमाम बिजनेसहरू छन्, बिजनेस दिन तयार छ। तर दिएका बिजनेसहरूको अवज्ञा हुन्छ भने अब फेरि अरू बिजनेस दिएर पनि त्यो स्मुथली अगाडि जान्छ भन्ने बारेमा कसरी हामी ढुक्क हुन सक्छौँ? हाम्रो मनमा त्यो प्रश्न उठेको छ। प्रतिनिधि सभाको हिजोको बैठक सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै 6 गतेसम्मका लागि स्थगित भएको थियो। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ, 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 खोप लगाई जितिन्छ। नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 7औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्। आजका डोजहरू दोस्रो चरणको खोप अभियानका विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्ष माथिका नागरिकलाई खोप दिने काम हिजो सकिएको छ। तर खोप लगाउन सबै ज्येष्ठ नागरिक खोप केन्द्रमा पुगेनन्। अहिलेसम्म कति ज्येष्ठ नागरिकले खोप लगाए र खोप लगाउन छुटेकालाई अब कहिले र कसरी खोप दिइन्छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अहिलेसम्म हामीले फ्रन्ट लाइनलाई र 65 वर्षभन्दा माथिको बुवा आमाहरूलाई खोप लाउँदाखेरि जुन सहभागिता भयो त्यो टोटल चाहिँ 16 लाख पुगेको जस्तो हामीले अनुमान गरेका छौँ हिजो बेलुकासम्मको। त्यसले चाहिँ हामीलाई एउटा हौसला दिएको छ। अब यसपछि कसरी अगाडि बढ्ने भन्ने हामी छलफलमा छौँ। त्यो हामी छिटै नै सूचना दिन्छौँ। सबैले लगाए हुने हो। अब कोहीले अरूहरूको कुरा सुनेर नलगाउनु भएको भए आफ्नो ठाउँमा छ, नभए हामीले हेर्दाखेरि चाहिँ जुन 80% जस्तो हाम्रो कभरेज भयो त्यो चाहिँ हामीलाई खुसी नै लागेको छ। यदि कोही छुट्नु भएको छ भने अब हामी अर्को समूहमा जाँदाखेरि हामीसँग खोपको उपलब्धता हुने बित्तिकै हामी 60 वर्षभन्दा माथि वा 55 वर्षभन्दा माथिमा जान्छौँ। त्यो जाने बित्तिकै उहाँहरू छुटेकोले पनि फेरि त्यो बेला लगाउन सक्नुहुन्छ। खोप अभियान सुरु हुँदा पहिलो 10 दिन 65 वर्ष माथिका र त्यसपछिका 10 दिनमा 55 वर्ष माथिका नागरिकलाई खोप दिने भनिएको थियो। तर समयमा खोप नआएका कारण 55 वर्ष माथिका नागरिकले पाउने खोप अनिश्चित भएको छ। आजदेखि दिने भनिएको खोप कुरेर बसेका नागरिकका लागि कहिलेदेखि खोप उपलब्ध होला त? कोरोना क्याप्सुलको दोस्रो डोज पनि डाक्टर रोशन पोखरेलबाटै सुनौ। त्यो हामी छलफलमै छौँ। हामीसँग खोप केही मात्रामा चाहिँ अलिकति छ, तर हामी एक्ज्याक्टली अहिले नै कुन समूहमा जाने भनेर भन्न सकिरहेको छैनौँ। हामी खोपको सुनिश्चिततालाई हेरेर 1-2 दिनभित्रै हामी अर्को कुन उमेरमा जाने भनेर भन्छौँ। हजुर, कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिएका व्यक्तिहरूले पहिलो खोप लगाएको महिना दिनभन्दा धेरै भयो। हिजोसम्म लगाएका मानिस पनि अब दोस्रो खोपको प्रतीक्षा गर्न थालेका छन्। आजसम्म खोप लगाएका नागरिकले दोस्रो खोप कहिलेसम्म लगाउन पाउलान् त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज। उहाँहरूको खोपको सुनिश्चितता हामीले गरिरहेका छौँ। पहिलो फेजमा जसले लाउनु भएको थियो उहाँहरूले वैशाख 7 गतेबाट फेरि लाउनुहुन्छ 11 र 12 हप्ताको बिचमा। यो खोप एकचोटि लगाएपछि 12 हप्तासम्म राम्रो काम गर्ने हुनाले 12 हप्तामा मात्रै फेरि लगाउने हो WHO ले भनेको अनुसार। यहाँ कतिपय विज्ञहरूले चाहिँ बेला बेलामा अनेक थरी कुराहरू बोलिदिनु भएको छ जुन गलत हो। हामीले WHO ले भनेको रुल अनुसार अब 11 नभए 12 हप्तामा हामी लाउँछौँ। त्यो भने पहिलोलाई चाहिँ वैशाख 7 गतेदेखिबाट हुन्छ भने दोस्रो अहिले जुन हामीले 65 वर्षको चलाएको छौँ त्यो चाहिँ जेठ 17 गतेबाट हामीले अहिले अनुमान गरेका छौँ। हजुर, हामीले कोभ्याक्सबाट पाउने सम्भावना पनि अरूले पाएकै छैनन्, तपाईँहरूले पाइसक्नु भनेर नदिने छ। तर हाम्रो खोप जुन चाहिँ हामीले लगायौँ त्यो लगाइ हेर्दाखेरि चाहिँ हाम्रो जाँगर हाम्रो उत्साह देखेर चाहिँ पक्कै पनि WHO अथवा कोभ्याक्स फेसिलिटीले हामीलाई थप खोप तुरुन्तै दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। कोरोना क्याप्सुलको आजको डोजका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई धन्यवाद। आजको कोरोना क्याप्सुलका सबै डोज सकिएका छन्। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। अब विदेशका खबर। भारतको राजधानी नयाँ दिल्ली स्थित एक अदालतले प्रहरी निरीक्षक मोहन चन्द्र शर्मा हत्याका अभियुक्त अरिज खानलाई मृत्युदण्डको सजाय सुनाएको छ। शर्मा दिल्लीको जामिनियार स्थित बटला हाउसमा आतंकवादीहरूसँगको मुठभेडमा मारिनु भएको थियो। मृत्युदण्डको सजाय सुनाएका खान 3 वर्ष अघि काठमाडौँमा पक्राउ परेका थिए। सन् 2008 को सेप्टेम्बर 13 मा दिल्लीको करोला बाग लगायत 5 स्थानमा श्रृङ्खलाबद्ध बम विस्फोट भएको थियो। विस्फोटमा 39 जनाको मृत्यु भएको थियो भने 150 जनाभन्दा बढी घाइते भएका थिए। विश्व स्वास्थ्य संगठन WHO ले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्रेजेनेकाको संयुक्त रूपमा विकास गरेको कोरोना भाइरस विरुद्धको खोप सुरक्षित रहेको जनाएको छ। खोपका कारण रक्त नलीमा रगत जम्ने समस्या देखिएको कतिपय देशको दाबी विपरीत WHO का विज्ञहरूको खोप सुरक्षित रहेको दाबी सार्वजनिक भएको हो। र चीनको प्रभाव बढेकोमा अमेरिकाले चिन्ता व्यक्त गरेको छ। अमेरिका र जापान दुवैले चासो राखेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेन र रक्षा मन्त्री लोयड अस्टिन जापान भ्रमणमा टोकियो पुग्नु भएको छ। यो उहाँहरूको पहिलो विदेश भ्रमण हो। अमेरिका र जापान दुवै पक्षले एसिया प्रशान्त क्षेत्रमा विकास भइरहेका गतिविधिप्रति गम्भीर चासो व्यक्त गरेका छन् भने चीनको प्रभाव बढेकोमा छलफल समेत गरेका छन्।
अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले हिजो प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। दशरथ रङ्गशालामा हुने प्रतियोगिता चैत 9 गतेदेखि 30 गतेसम्म हुनेछ र समाज कल्याण खेलकुद केन्द्रले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा सानो गौचरण युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै समाज कल्याणले जित हात पारेको हो। त्यस्तै अर्को खेलमा सामाजिक युवा क्लबले पनि स्वयम्भू क्लबलाई 3-2 गोल अन्तरले नै पराजित गर्दै जित हात पारेको हो। दूध किसानको मूल्य बिचौलियाको ठगिँदै किसान र उपभोक्ता रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब दूधको मूल्यमा किसान र उपभोक्ताको असन्तुष्टि। लगातार किसानको मागपछि दूधको मूल्य बढ्यो। पाल्पामा पनि किसानले पाइरहेको मूल्यमा मूल्य थपिने भएपछि खुसियाली मनाए। तर किसानले पर लागत बराबर बढेर पनि दूधको मूल्य नपाएका गुनासो गरिरहेका छन्। सहकारी संस्था डेरी उद्योगीले उचित मूल्य दिएको दावी गरे पनि किसानले भने पाउन सकेका छैनन्। पाल्पाको तानसेन 14 की किसान पवित्र गैरेले गाईको दूध बजारमा बेच्न लैजाने गरेको 2 वर्ष भन्दा धेरै भयो। गाईको दूध लिटरको 55 देखि 60 रुपियाँमा बजारमा बेच्नुहुन्छ। भैँसीको दूध 65 देखि 68 रुपियाँसम्म बेच्नुहुन्छ। 2 वर्ष अगाडिबाट हामीले गाई भैँसी पाल्दै आइरहेका छौँ र दूध पनि बेचिरहेका छौँ। किसानले पाउनु पर्ने मूल्य हामीले पाइरहेका छैनौँ। तर उपभोक्ताले गाईको 76 र भैँसीको 100 रुपियाँमा किनेर खानुपर्छ। 2 पाइला नजिकको बजारमा पुगेर बेचे पनि बजारमा बेचिरहेको भन्दा 35 रुपियाँ किसानले कम मूल्य पाउँछन्। स्थानीय उपभोक्ता माधव भण्डारी पनि गोठदेखि बजारमा देखिने दूधको मूल्यको फरकले छक्क पर्नुहुन्छ। दूध किनेर खाने उपभोक्ताहरू अहिले मारमा परेका छौँ, किनकि डेरीहरूले आफ्नो हिसाबले दूधको मूल्य बढाएर करिब अहिले 100 रुपियाँ पुर्याएका छन्। जिल्ला दुग्ध उत्पादन सहकारी संघ पाल्पा र नेपाल डेरी एसोसिएसन पाल्पाको ब्यानरमा आबद्ध संघ संस्थाको भेलाले 2077 फागुन 1 गतेदेखि लागू हुने गरेर दूधको मूल्य बढाएको हो। मूल्य बढाउनुको कारण किसानले वास्तविक मूल्य पाएनन् भन्ने होइन, व्यवसायीले कम फाइदा लिउन् भन्ने थियो। बढाएको मूल्य अनुसार वास्तविक किसानले नपाई बिचौलियालाई फाइदा भएको पाल्पा सोमादिका किसान विष्णु भण्डारीको दावी छ। हामीले दूध बेच्छौँ, हामीले दूधको मूल्य बजारमा एकदमै महँगो रूपमा बिकेको छ। त्यसपछि हामी किसानहरूले पाउने रेट पाएका छैनौँ। हामीले 60 61 त्यस्तैमा बेचेछौँ। पाल्पाको तानसेन भित्रका केही डेरी सञ्चालक
सञ्चालक मिलेर किसानलाई र उपभोक्तालाई सिन्डिकेट लगाएका छन्। किसानले आधा मूल्य कम पाउँदा पनि जिल्ला प्रशासन कार्यालय पाल्पाले चासो दिएको छैन। जिल्ला प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले अब अनुगमन गरिने बताउनुहुन्छ। किसानले वृद्धिको प्रतिशत चाहिँ पाएनन् भन्ने खालको गुनासो पनि आएको सन्दर्भमा हामीले नगरपालिका, घरेलु, पशु सेवा कार्यालय, उपभोक्ता हित संरक्षणसँग सम्बन्धित संस्थाहरूलाई राखेर हामीले चाहिँ बजार अनुगमन गर्ने गरी तयारी गरिरहेका छौँ। किसानले 50 देखि 55 रुपियाँमा बेच्ने दुध उपभोक्ताले 80 देखि 100 रुपियाँमा खरिद गर्नुपर्ने बाध्यता छ। किसानले पाउने दुधको मूल्य उपभोक्ताले तिर्ने मूल्यको झण्डै दोब्बर देखिन्छ। नेपालमा हरेक दिन 62 लाख लिटर दूध उत्पादन हुँदै आएको तथ्याङ्क छ। जति दूध उत्पादन हुन्छ करिब 17% उद्योगमा जान्छ, 50% घरमा र बाँकी अनौपचारिक तरिकाले बिक्री वितरण हुने गरेको छ। भुवन रायमाझी, CIN रेडियो मुक्तिनाथ, पाल्पा। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। शीतल निवासमा सर्वदलीय बैठक, ताजा जनादेशमा जानुपर्ने प्रधानमन्त्रीको प्रस्ताव, नेताहरूको आपत्ति, दलीय सहकार्य खोज्न राष्ट्रपतिको सुझाव। नेकपा एमालेको विवाद उत्कर्षमा दुवै पक्ष आफ्नै अडानमा, संसदले विधेयकहरू अगाडि नबढाएकोमा सरकारको असन्तुष्टि, सत्ता समीकरणमा जसपालाई कुर्दै माओवादी केन्द्र। स्थानीय तहमा प्रशासनिक खर्चको सीमा तोकियो, शैक्षिक सुधार कार्यक्रमका लागि 76 स्थानीय तहले आवेदन नै दिएनन्। बाह्य व्यापारमा भारतसँगको परनिर्भरता बढ्यो। एस्ट्राजेनेकाको खोप सुरक्षित रहेको विश्व स्वास्थ्य संगठनको दाबी, चिनिया प्रभाव बढेकोमा अमेरिकाको चिन्ता, भारतको बटाला हाउस काण्डका अभियुक्तलाई मृत्युदण्ड। र शहीद स्मारक C डिभिजन लिग फुटबलमा समाज कल्याण र सामाजिक युवा क्लब विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिक सहितका पत्रपत्रिकाले कार्टुन छापेका छन्। हामीले कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा शीतल निवासको छलफल र नेताहरू बाहिर निस्किएपछि दिएको प्रतिक्रियालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना नेता शीतल निवासबाट निस्किँदैछन् र पत्रकारले केही सोधेका छन्, तिनले जवाब दिएका छन्। तल चाहिँ यस्तो लेखिएको छ, नाम मात्रै शीतल निवास रहेछ नि, के को शीतल हुनु, राजनीतिले त भित्र हप्प गर्मीले पसिना चुइयो। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।